छ मैले खोर्सानी फेरि थोपिदिएको छु यहाँ। म खोर्सानी चाहिँ पिरो खानेवाला हो कि त्यही कारण घिउ चाहिँ यहाँ हाल्दिउँ। यसरी खाने मजाले दामी हुन्छ। आज चाहिँ म तपाईँहरूलाई एकदमै सजिलोसँग बनाउने तरकारीको रेसिपी लिएर आउँदैछु है। साग टिप्छु है त। यो साग चाहिँ म यहाँदेखि टक्कै भचाएर यसरी भचाएर टिप्छु। यसरी टिपेँ र यो चाहिँ अलिक हुर्किँदैछ कि। अनि यहाँ मेरो खोर्सानीको बिउ पनि छ, त्यही कारण चाहिँ यो चाहिँ टिपेर म उखेलेर साइडको चाहिँ भचाउँछु। अनि भित्रको यो खोर्सानी भएको ठाउँहरूको चाहिँ उखेलिदिन्छु। आज चाहिँ एकदमै छिट्टो मिठो दही तरकारी बनाउँछु है त। साग र दही, खासमा चाहिँ मुलाको साग चाहिन्छ। मुलाको साग चाहिँ मसँग छैन। अनि म चाहिँ यो सागबाट चाहिँ एकदमै छिटो मिठो हुने खालको तरकारी बनाउँदैछु है त। एकदमै छिटो र एकदमै मिठो अनि चिसो तरकारी एकदम मिठो हुन्छ है त। अनि यो चाहिँ बनाउनु पनि सजिलो। हाम्रो पहाडी लेकतिर चाहिँ यसरी खाइन्छ। तरकारी बनाउनु अल्छी लाग्यो भने चाहिँ छिट्टो मिठो खाने तरकारी हो यो चाहिँ। त्यो रेसिपी चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्नु मन लाग्यो, किनभने कहिले कहिले त अल्छी लाग्छ नि है हामी केटी मान्छेहरूलाई। अनि अल्छी लागेको बेला चाहिँ कसरी खानुपर्छ भनेर चाहिँ म यो रेसिपी चाहिँ तपाईँहरूलाई सेयर गर्नु आएको है त। अनि यो सलादको साग पनि मिठो हुन्छ र मुलाको साग छ भने चाहिँ कलिलो मुलाको साग चाहिँ एकदमै मिठो हुन्छ। अनि मुलाको साग, यो सलाद साग छैन भने चाहिँ तपाईँहरूले पालुङ्गा छ भने पनि पालुङ्गा चाहिँ थोरै उसिन्नुपर्छ, दुई पाखली गरेर उसिनेपछि अनि मजाले काट्ने अनि बनाउने है त। आज चाहिँ म सलाद सागबाट चाहिँ बनाउँदैछु। यहाँ मेरो खोर्सानीको बिरुवा छ कि, यसरी खोर्सानीको बिरुवा छ कि त्यसलाई सेप लगाउँदा रहेछ, त्यही कारण मैले यो उखेलेर चाहिँ अनि यो चाहिँ बनाउन लागेको। धेरै बनाउँदिनँ, अहिले पोक्नेलाई बनाउँछु। यस्तो गऱ्यो भने चाहिँ मेरो यो खोर्सानीलाई चाहिँ हुर्किनु पाउँछ। यो खोर्सानीको बिरुवा चाहिँ अलग्गै आउँछ, त्यहाँदेखि चाहिँ यो सेप हटायो भने चाहिँ। र मैले यहाँ उखेलेर रेडी पारेको छु। यसलाई चाहिँ डाँट्ला चाहिँ सबै निकालिदिने। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले मनपर्ने चिज सबैजनाले मनपर्छ भन्ने पनि छैन, तर पनि तपाईँहरूले एकचोटि यो ट्राई गरेर हेर्नुहोस् अनि तपाईँहरूले नि पक्कै मन पराउनुहुन्छ होला भन्ने आशा लिएको छु। र यो चाहिँ हाम्रो पहाडी हिमाली भेगमा चाहिँ बर्खा महिनामा खाने खाना हो, तर यो एकदमै मिठो पनि हुन्छ। साँच्चीकै मैले ढाँटेको चाहिँ होइन है, एकदमै मिठो हुन्छ। धेरैले मन पराउने खाना हो, यो तरकारी हो। छिट्टो मिठो एकदमै स्वादिलो पनि हुन्छ। यो साग चाहिँ धोएर पनि रेडी पारेको छु। यी साग भन्दा पनि यो सलाद साग हो। अनि धोएर रेडी पारेको छु। अब यसलाई चाहिँ काट्नुपर्ने हुन्छ मसिनो गरेर। मुलाको साग हो भने चाहिँ थोरै खलमा थिच्नुपर्छ र यो सलाद सागलाई चाहिँ खलमा थिच्नु चाहिँ पर्दैन, मसिनो काट्छु म चाहिँ। यहाँ मसला पिन्नुको लागि खल रेडी गरेको छु। अनि यो खलमा चाहिँ के पिन्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ सुकेको खोर्सानीलाई तेलमा फुराएको छु मैले, 4 ढेडी। अनि लसुन हालिदिने। अनि टिमुर चाहिँ अनिवार्य चाहिन्छ है त, टिमुर हालेँ मैले। अनि यसलाई नुन हालिदिने।
नुन चाहिँ अहिले यति नै हाल्ने, पछि नपुग्यो भने थप्ने। अब यसलाई चाहिँ एकदमै मसिनो गरेर कुटिदिने। ल मैले खोर्सानी, लसुन, टिमुर, नुन मजाले पिनेको छु, मजाले धुलो गरेको छु। यो पनि रेडी भयो। एकदमै सजिलो छ यो बनाउनलाई। अनि दही हाम्रो रेडी छ यहाँ। यी दही आफैले जमाएको हो, हटकेसमा जमाएको दही। दही रेडी छँदैछ। दहीलाई हालिदिने। दही चाहिँ एकदमै राम्रो छ, यो लारे दही। ढेँडोसँग खानु पनि मिल्छ, तर म चाहिँ भातसँग खान्छु। मैले दही हालिदिएँ। दहीलाई थोरै फिटिदिने। दहीलाई थोरै फिट्यो भने चाहिँ पातलो हुन्छ। यस्तो गरिदिने। अनि चाहिँ हामीले यो सागलाई हालिदिने। कलिलो मुलाको साग चाहिँ पनि यसरी काटेर नउसिनिकन यसरी काटेर हाल्दा मिल्छ है त। अनि अब हाम्रो यो कुटेर राखेको खोर्सानी र लसुन टिमुरलाई हालिदिने। तपाईँहरूलाई कतिको बाक्लो खानु मन लाग्छ त्यतिको बनाउने। मलाई चाहिँ अलिक बाक्लो बाक्लै मनपर्छ, त्यही कारण मैले पानी थोपिनँ। अहिले धेरै नै बाक्लो भयो भने चाहिँ म पानी थोप्ने छु। अब यसलाई चलाइदिने। मजाले यसरी चलाउने। अब हाम्रो यो तरकारी चाहिँ यतिको भयो। थोरै दही थोपिदिने। साग अलिक बेसी भएछ, त्यही कारण मैले दही थोपेको। यो दहीले चाहिँ जति चलाए त्यति पातलो हुन्छ। बास्ना एकदमै राम्रो आइरहेछ। अब चाहिँ अब यसलाई यसरी साइड लगाइदिउँ। अब मैले सानो एउटा तावा लिएँ, त्यसमा थोरै तेल हालिदिने। अब चाहिँ हाम्रो तेल पनि तातिसकेको छ। अनि म थोरै मेथीलाई पड्काइदिन्छु। अब हाम्रो मेथी पनि कालो भइसकेको छ। कालै हुनुपर्छ, यो बास्नाको लागि हो यो चाहिँ। अनि थोरै धुलो खोर्सानी, ग्यास अफ गरिसकेपछि धुलो खोर्सानी थोरै हालिदिने। यो चाहिँ कलरको लागि है, सेतो हुन्छ कि, त्यही कारण मैले कलरको लागि राखिदिएको। अनि यो माथि यसरी झानिदिने। अब चाहिँ झोल पनि ठिक्क भयो। यो सागबाट पानी आउँछ नि त थोरै, त्यही कारण बाक्लो पातलो ठिक्क
ठिक्काको भएको छ। अब हाम्रो नुन चाखौँ है त। नुन चाख्ने दामी भएको छ। थोरै नुन थपिदिन्छु म। पिरो पनि ठिक्क भएको छ। 4 ढेरी खोर्सानी, पोलेको खोर्सानी कुटेर हालेको, अनि त्यहाँदेखि यो धुलो खोर्सानी थोरै पिरो छ। अब चाहिँ झोल पनि ठिक्कको भयो है त। यो चाहिँ ढेँडोसँग खाँदा पनि एकदमै मिठो हुन्छ है त। यो मेन चाहिँ गाउँको ढेँडोसँग मिठो हुन्छ, गाउँको पिठोको ढेँडो। अब चाहिँ हाम्रो यो चाहिँ रेडी भइसक्यो। अब हाम्रो सजिलो तरकारी त रेडी भइसक्यो। अब मैले एउटा सर्भिङ बोल लिएको छु। यो सर्भिङ बोलमा चाहिँ सर्भ गर्छु है त। यहाँ हालिदिने। फेरि म राखिदिन्छु एउटा सुकेको खोर्सानी। एकदमै दामी भएको छ, टेस्टी भएको छ, एकदमै दामी, एकदमै खाउँ लाग्दो भएको छ। एकदमै मिठो हुन्छ है। तपाईँहरू पनि टेस्ट गर्नुहोला। मुलाको सागमा चाहिँ अति नै मिठो हुन्छ है झनै। अनि रायोको साग, पालुङको सागहरू चाहिँ तपाईँहरूले थोरै बोइल गरेर चाहिँ मसिनो यसरी नै काटेर चाहिँ अनि दहीसँग मिक्स गरेर चाहिँ झानेर खानुहोस्, एकदमै मिठो हुन्छ ल। अनि आजको यो मेरो छिट्टो मिठो तरकारीको रेसिपी गाउँको याद दिलाउने भयो। यो चाहिँ एकदमै हाम्रो पहाडी हिमाली भेगमा चाहिँ यसरी खान्छ ल। अब चाहिँ मैले खाना पनि पस्केर रेडी पारेको छु र मैले यहाँ हेर्नुहोस् त दही र सागको करी राखेको छु। अनि यहाँ छँदैछ मैले खोर्सानी फेरि थोपिदिएको छु। यहाँ म खोर्सानी चाहिँ पिरो खानेवाला हो कि, त्यही कारण। अनि म घिउ पनि हाल्नेछु, थोरै घिउ। घिउ चाहिँ यहाँ हालिदिउँ। घिउ चाहिँ यहाँ 2 चम्चा घिउ। एकदमै दानेदार घिउ छ, हेर्नुहोस् त। म आफैले बनाएको घिउ हो यो। एकदमै दाना दाना भएको घिउ, आफैले खारेको। र अब चाहिँ तातो तातो खानासँग चाहिँ यो तरकारी एकदमै मिठो हुन्छ है त। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नुहोला। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिहाल्नुहोस् ल। पुरानोहरूले चाहिँ कस्तो लाग्यो यो भिडियो त्यस्तै कमेन्ट गर्नुहोला। एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि पक्कै पनि ट्राई गर्नुहुन्छ होला भन्ने आशा लिएर आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाइ बाइ। मजाले मुछेर खाइन्छ है त। यसरी एकदमै मिठो हुन्छ। यो खोर्सानीलाई पनि यसरी मुछेर खाए पनि हुन्छ, टोकेर खाए पनि हुन्छ। खोर्सानीलाई यसरी मजाले यसरी मजाले मुछेर खाने है त। यसरी खाने मजाले दामी हुन्छ। आज चाहिँ गाउँमा पुगेको याद दिलायो। यहाँबाट घिउ बिलेर यता खानासँग मिक्स भएर एकदमै बास्ना मिठो आइरहेछ।